नमस्ते, स्वागत छ तपाईलाई आजको यस कक्षामा। मेरो नाम हो महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 5 को मेरो नेपाली विषय अन्तर्गत पाठ 6 समयको वाचन गरेर सुनाउनेछु र समयभित्र रहेका कठिन शब्दहरूको अर्थ र त्यसको सारांश पनि लेखेर देखाउनेछु। ल है त अब कक्षा सुरु गरौँ। आजको हाम्रो पाठको शीर्षक रहेको छ समय। यो कुन पाठ रहेको छ? कतिऔं पाठ भन्दा पाठ 6। सबैभन्दा पहिले हामीले जान्नुपर्ने कुरा छ समय भनेको के हो, समय शब्दको अर्थ के हो। समयलाई काल भनिन्छ। संस्कृतमा समयका धेरै पर्यायवाची शब्दहरू छन्, तर हामीले नेपालीमा सरल बुझ्नको लागि समयको अर्थ काल हुन्छ। जुन यावत चलिरहन्छ, शाश्वत जो चलिरहन्छ त्यसलाई हामी समय भन्छौं। जो कहिले रोकिँदैन, जो कसैको बसमा आउँदैन, त्यो के हो? समय हो। यही समयसँग सम्बद्ध आज हामी पाठ पढ्नेछौँ। अब हामी पाठ सुरु गरौँ। कक्षामा शिक्षकले विद्यार्थीहरूलाई सोध्नुभयो, संसारको सबैभन्दा मूल्यवान वस्तु के हो? एउटा शब्द आएको छ मूल्यवान भन्ने। मूल्यवान भनेको मूल्य भएको चिजलाई मूल्यवान भनिन्छ। जसमा मूल्य छ त्यो के हो? मूल्यवान हो। विद्यार्थीहरू तछाड मछाड गर्दै उत्तर दिन तम्सिए। शिक्षकले फेरि भन्नुभयो, आफ्नो कापीमा यसको उत्तर लेखेर मलाई देखाऊ। सोनाम, राधिका, छिरिङ, बेखा, लक्ष्मी सबैले कापीमा एक एक शब्दको उत्तर लेखेर शिक्षकलाई दिए। शिक्षकले पनि एक एक गरी पढेर सुनाउनु भयो। हीरा, सुन, आकाश, पृथ्वी, खानेकुरा, अमृत। यसमा हामीले नजानेका र कठिन भनेका शब्दहरू छैनन्, जानेका शब्दहरू छन्। अब हामी अर्को अनुच्छेदमा जान्छौँ। अन्तिम कापी शिक्षकको हातमा पर्यो। त्यो कापी श्यामको थियो। त्यसमा लेखिएको थियो समय। यही समय जुन हामीले अघि भन्यौं, समय भनेको काल हो। काल अथवा यसलाई हामी बेला पनि भन्न सक्छौं। शिक्षकले त्यस उत्तरमा ठिक चिनो लगाउनु भयो। शिक्षक त्यो उत्तर लेख्ने विद्यार्थीसँग धेरै खुसी हुनुभयो। उहाँले त्यो उत्तर कक्षाका सबैलाई देखाउनु भयो। यस सम्बन्धमा विद्यार्थीहरूको छलफल भयो। आखिर सबै एउटै टुङ्गोमा पुगे, समय। साँच्चै समय संसारको सबैभन्दा मूल्यवान वस्तु हो त? तिमी पनि एकैछिन विचार गर, हो होइन पत्ता लगाऊ। समयलाई कसैले देख्न सक्दैन, तैपनि सबैले यसको अनुभव गर्छन्। अनुभव भन्ने शब्द आएको छ, यसलाई हामी चर्चा गरौँ। यसलाई हामी अनुभूति भन्न सक्छौं अथवा महसुस। अनुभव भनेको के रहेछ? एउटा अनुभूति र अर्को महसुस। समयको न आदि हुन्छ न अन्त। आदि र अन्त भन्ने शब्द आएका छन्। आदि भनेको सुरु हो र अन्त भनेको समाप्ति। त्यसैले यसलाई अनादि र अनन्त भनिन्छ। या अनादि र अनन्त भन्ने दुईवटा शब्द आएका छन्। अनादि भनेको जसको कुनै सुरु नै छैन त्यसलाई के भनिन्छ? अनादि। जसको आदि भनेको सुरु छैन त्यसलाई अनादि भनिन्छ। सुरु नै नभएको अर्थात जसको कहिले उत्पत्ति भयो त्यसको कसैलाई थाहा छैन, अथवा जसको कुनै उत्पत्ति नै छैन त्यसलाई के भनिन्छ? अनादि भनिन्छ। अनन्त भनेको जसको कुनै अन्त्य नै छैन, अन्त्य नभएकोलाई के भनिन्छ? अनन्त भनिन्छ। यी सबै के हुन्? तत्सम शब्द हुन्, अर्थात संस्कृतबाट सिधै नेपालीमा आएका शब्द हुन्। समय अनादिकालदेखि चलिरहेछ र अनन्तसम्म चलिरहनेछ। समय आफ्नै गतिमा चलिरहन्छ। यहाँ गति भनेको छ। गति भन्ने शब्दको अर्थ हुन्छ वेग। यसले कसैलाई पर्खदैन, यो कसैको लोभमा पर्दैन, यो कसैको डर, त्रास र धम्की मान्दैन। कसैले विनम्र अनुरोध गरे तापनि समयले एकछिन रोकिन जानेको हुँदैन। त्यसैले समयको महिमा ठूलो हुन्छ। यसमा विनम्र भन्ने शब्द छ। विनम्र भनेको यसलाई हामी नम्र पनि भन्न सक्छौं। विनम्र र नम्र भन्नु एउटै हो। समय अनन्त हुन्छ। यसका बारेमा जानकारी हासिल गरेर सकिँदैन। समयलाई हामी सेकेन्ड, मिनेट, दिन, हप्ता, महिना र वर्षमा गणना गर्छौं। समय नजानिदो किसिमले हाम्रो हातबाट फुत्कन्छ। हामीलाई पत्तो हुँदैन। हामी समयकै एउटा भाग हौं। समय जीवनको सार हो। हामी जन्मदा सानो हुन्छौं र बिस्तारै बुढेसकालमा पुग्छौं। सार भनेको चाहिँ एउटा शब्द मूलभूत कुरा अथवा तत्त्वलाई हामी के भन्छौं? सार भन्छौं। बितेको समय फिर्ता आउँदैन। जुन समय बित्यो त्यो भूत हो, त्यो बितिसक्यो। भूत भनेको बितेको समयलाई हामी भूतकाल भन्छौं। हाम्रो हातमा हुँदैन। त्यसका बारेमा सोचेर कुनै फाइदा हुँदैन। जुन समय आउँदैछ त्यो पनि अनिश्चित हुन्छ। भूत र भविष्य दुवै हाम्रा अधीनमा हुँदैनन्। अधीन भन्ने शब्द छ। अधीन भनेको बस हो अथवा नियन्त्रण पनि भन्न सक्छौं हामी यसलाई। त्यसैले हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण समय भनेको वर्तमान हो। वर्तमान भनेको चलिरहेको समय। जसलाई हामी वर्तमान भन्छौं त्यो अहिलेको समय हो। वर्तमानलाई सदुपयोग गर्न सके हाम्रो जीवन सुन्दर बन्छ। समय आफू सधैँ एकनासको हुन्छ, कहिले बदलिँदैन, तर यसले अरूमा परिवर्तन ल्याउँछ। मौसममा परिवर्तन ल्याउँछ, जाडो र गर्मी हुन्छ। प्रकृतिमा परिवर्तन आउँछ, हरियाली र उजाड हुन्छ। उजाड भनेको बोट बिरुवाका सबै पातहरू झर्ने जुन मौसम हुन्छ त्यसलाई उजाड मौसम भनिन्छ। अर्थात त्यो झरेको जुन अवस्था हुन्छ त्यसलाई पनि हामी उजाड भन्न सक्छौं। त्यसै अनुसार ऋतुमा पनि परिवर्तन आउँछ, शरीरमा पनि परिवर्तन आउँछ। बालक बुढो हुन्छ,
हिजो थियो आज छ र भोलि हुनेछ। हिजो आज र भोलि समयकै रूप हुन्। समय न छिटो चल्छ न ढिलो, यो त एउटै गतिमा चल्छ। हाम्रो अवस्था अनुसार हामीलाई भने समय छिटो या ढिलो जस्तो लाग्छ। अब यहाँबाट हामी व्यक्तिको अवस्था अनुसार समयलाई कसरी लिइन्छ अर्थात् व्यक्तिले आफ्नो अवस्था अनुसार समयलाई कसरी मूल्याङ्कन गर्छ भन्ने कुरालाई अब यहाँ प्रस्तुत गरिन्छ। सुनौ केही व्यक्तिहरूका भनाइ। अब यहाँ एकजना मान्छे छ, त्यो मान्छे बस बिसौनीमा बस कुरिरहेको छ। अब उसका लागि समय के हो त? अब हामी यहाँ पढ्छौँ, घडी पनि कस्तो चल्दै नचलेको जस्तो। के भएको यो? मलाई त दिक्क लागिसक्यो। कति ढिलो चलेको, कति बेर पर्खनु। खै घडी हेरौँ, आमै भर्खर 2 मिनट पो भएछ। समय पनि कति बिस्तारै चलेको। अब यहाँ हेर्नुहोस्, गाडी अर्थात् बसलाई पर्खिएर बस्ने मान्छेको लागि समय एकदम ढिलो चलेको महसुस भएको छ यहाँ। अब त्यस्तै एकजना वृद्ध व्यक्तिका लागि समय के हो त? वृद्ध व्यक्तिले समयलाई कसरी मूल्याङ्कन गरेको हुन्छ त्यसको बारेमा हामी पढौँ। अरे मेरो दिन त कति चाँडै गइसकेछन्, म त डुब्ने बेलाको घाम पो भइसकेछु। समय कति चाँडै बितिसकेछ, जिन्दगी कति छोटो। अब वृद्ध व्यक्तिका लागि समय एकदम छोटो भएको छ, तर जुन अघि बस कुरिरहेको व्यक्ति थियो त्यो व्यक्तिका लागि के थियो? समय एकदम ढिलो गइरहेको थियो। अब हामी जाउँ एकजना बिरामी व्यक्तिका लागि समयको मूल्य के हो, समयलाई उसले कसरी मूल्याङ्कन गर्छ। हे भगवान, यो दिन पनि कति लामो, यो घाउ पनि कति चस्किएको, घडीको सुई पनि सर्दै नसरेको जस्तो, यो जिन्दगी कति लामो। बिरामीको लागि के भयो? उसको जुन पीडा छ, उसको शरीरमा भएको जुन पीडा छ, त्यो पीडाले उसको समयलाई एकदम लामो भएको जस्तो बनाइदिएको छ, उसलाई घडीको सुई सर्दै नसरेको जस्तो अवस्थामा ल्याएको छ। अब हामी एकजना युवा व्यक्तिका लागि समय के हो र उसले समयको मूल्याङ्कन कसरी गर्छ हामी त्यो पढौँ। जिन्दगी कति रमाइलो छ, सधैँ नाचिरहँ जस्तो, हाँसिरहँ जस्तो, जिन्दगी भने कति छोटो, समय कति चाँडै बित्छ। भनेपछि व्यक्तिको अवस्था अनुसार समयको मूल्याङ्कन हुन्छ। समय सबै एउटै हो, घण्टा मिनेट सेकेन्ड सबै आफ्नै तालमा आफ्नै गतिमा हिँडेका हुन्छन्, तर मान्छेले आफ्नो अवस्था अनुसार समयलाई तत्त प्रकारले मूल्याङ्कन गर्ने गर्दछ। अब हामी एकजना साधु व्यक्तिको विचार सुनौ। साधु व्यक्तिका लागि समय के हो त? समय अनन्त हो, ईश्वर हो। समय न छिटो हिँड्छ न ढिलो। समयले मलाई जुन काम गर्ने आज्ञा दिन्छ म त्यसकै निम्ति समर्पित हुन्छु। अब यसमा साधु व्यक्तिका लागि समय चाँडै पनि होइन, समय ढिलो पनि होइन। समयले जुन काम गराउँछ त्यही काम म गर्छु भन्ने कुरा साधुले गरे भनेपछि व्यक्ति र अवस्था अनुसार समयको मूल्याङ्कन हुने रहेछ। समय हाम्रो ठुलो शिक्षक हो, यसले हामीलाई प्रगतिका कुरा सिकाउँछ। यहाँ प्रगति भन्ने शब्द आएको छ, प्रगति शब्दको अर्थ हुन्छ उन्नति, अर्थात् यसलाई विकास पनि भन्न सकिन्छ। समयको सदुपयोगका लागि हामीले मन, वचन, कर्म र बाणी सधैँ पवित्र राख्नुपर्छ। कर्म भन्ने शब्द आएको छ, कर्म भनेको काम हो, र बाणी भन्ने शब्द पनि यहाँ आएको छ, बाणी भनेको बोली। यसबाट हामीलाई आफ्नो कर्तव्य पथमा अघि बढ्न मद्दत मिल्छ। समयलाई जस्तै कसैले हामीलाई रोक्न नसकोस्, छेक्न नसकोस् भन्ने भावना हामीमा हुनुपर्छ। समयले सबैलाई समान व्यवहार गरे जस्तै हामीले पनि समान बन्न सक्नुपर्छ। यसो भएमा हामी आफ्नो उद्देश्य प्राप्तिमा सफल हुन सक्छौँ। यहाँ उद्देश्य भन्ने शब्द छ, उद्देश्य भनेको लक्ष्य। यसरी हामीले पाठलाई सरसर्ती वाचन गर्यौं र पाठमा भएका केही कठिन शब्दहरूका बारेमा पनि चर्चा गर्यौं र अब हामी यस पाठले भन्न खोजेको कुरालाई बुँदागत रूपमा टिप्छौं, जस्तो हामी मूल भाव भन्न सक्छौं। नम्बर 1 मा समय गतिशील छ। व्यक्तिले आफ्नो अवस्था अनुरूप समयको मूल्याङ्कन गर्दछ। 3 मा हामीले समय जस्तै सबैलाई समान व्यवहार गर्नुपर्दछ र अन्तिम 4 मा समयको सदुपयोगले हामी आफ्नो लक्ष्यमा पुग्छौं। अब यहाँ 4 वटा मूल भाव मैले लेखेँ, यसलाई फेरि हामी वाचन गरौँ। समय गतिशील छ। व्यक्तिले आफ्नो अवस्था अनुरूप समयको मूल्याङ्कन गर्दछ। हामीले समय जस्तै सबैलाई समान व्यवहार गर्नुपर्दछ। समयको सदुपयोगले हामी आफ्नो लक्ष्यमा पुग्छौं। हो, हामीले यस पाठबाट 4 वटा मूल कुराहरू सिक्यौं। तपाईहरुले यसलाई घरमा राम्रोसँग विचार गर्नु होला र पाठलाई पुरा पढ्नु होला र पाठमा कठिन भएका शब्दहरूलाई टिप्पणी गर्नु होला र यस्तै मैले लेखे जस्तै 4 वटा मूल भाव तपाईले अरु खोजेर लेख्नु होला र आजको गृह कार्य तपाईहरुको लागि यही भयो। पुनः हामी अर्को पटक भेटिनेछौं। आजलाई यति नै। यदि कुनै जिज्ञासा सल्लाह सुझाव भए तपाईहरुले हामीलाई हाम्रो इमेल ठेगाना learning@dearwork.edu.np मा पठाउन सक्नुहुनेछ। म बिदा हुन्छु। हस्त, नमस्ते।